now for the next hour. र अबको बाँकी घण्टामा तपाईले एकदमै महत्त्वपूर्ण कुराहरु गर्नुहुनेछ। Now we try to organize a training event. अब चाहिँ हामी तालिमको कार्यक्रमहरु सञ्चालन गर्ने विषयमा कुराकानी गर्छौं। And on page 16 you find this diagram. 16 पेज नम्बर 16 मा तपाईले यो चित्र पाउनुहुन्छ। And this shows the steps we should do if we organize a training. यदि हामीले कुनै प्रशिक्षण कार्यक्रम सञ्चालन गर्छौं भने यसको लागि Yesterday we started this the main concept. हिजो हामीले कुरा गर्यौं कि हामीले एउटा अवधारणाको आवश्यकता पर्छ। We learned about the topics of training, the structure अनि तालिमको विषयवस्तुको बारेमा कुराकानी गर्यौं। And now of course we have to talk about the objective of a specific event. र कुनै विशेष तालिमको उद्देश्य के हो त्यो विषयमा हामी कुराकानी गर्छौं। For as objective for this training of mentors. उदाहरणको लागि यो जुन मेन्टर्सको तालिम जुन हामीले गरेका छौं। Okay. Then we have to think about the contents. What kind of content are we going to cover in the training? अनि त्यसपछि यो तालिममा अर्को हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ विषयवस्तु हो। हामीले के कस्ता विषयवस्तुहरुलाई चाहिँ समावेश गर्न गइराखेका छौं। Okay. In this case, yes, it was the content in this manual. हाम्रोमा चाहिँ हामीसँग जुन म्यानुअलहरु छ दिएको छ यही नै विषयवस्तु हामीसँग छ। And you have seen I also prioritized the topics in this manual. अनि यो म्यानुअलमा भएको विषयवस्तुमा पनि म प्राथमिकीकरण गर्छु। Maybe first if we talk about the objective for this training. र सुरुमा चाहिँ हामीले यो तालिमको उद्देश्यको बारेमा कुराकानी गर्छौं। My objective of course was you should be inspired. मेरो तालिमको उद्देश्य चाहिँ यो हो कि तपाईहरु चाहिँ अभिप्रेरित हुनुपर्छ। So you have to think how are I going to inspire you? र मैले यो कुरा सोच्छु कि what kind of stories maybe do we need? म कसरी तपाईलाई उत्साहित गराइराखेको छु, कस्ता खालको कथाहरु म भन्दै छु। Also encouraging. उत्साह and then of course enabling. र सक्षम तुल्याउने कुरा आउँछ। Enabling means in the content you need a lot of diagrams which detail the information which helps you. सक्षम तुल्याउनेको मतलब चाहिँ यस्तो चित्रहरुमा धेरै भन्दा धेरै जानकारी हुनुपर्छ जसले तपाईलाई सिक्नलाई सहायता गर्छ। And of course I want to move you to apply, to do the trainings. र तपाईले तालिम गरिसकेपछि यसलाई लागू गर्नको निम्ति म तपाईलाई जागरुक गराउन चाहन्छु। I also want to help you to grow as trainer. र त्यो तालिम दिने व्यक्ति शिक्षकको रूपमा म तपाईहरुलाई वृद्धि हुनलाई म सहायता गर्छु। even multiply, train others. र ट्रेनरले अरूलाई पनि सिकाएर त्यसको गुणात्मक वृद्धि गरेको पनि म चाहन्छु। This is the content. र यो चाहिँ विषयवस्तु हो। And now we go to the organization. र अब चाहिँ संगठन गर्ने विषयमा व्यवस्थापन गर्ने विषयमा हामी जान्छौं। Then of course we have to think about the place. र यो व्यवस्थापनको विषयमा कुरा गर्दा हामीले स्थानको बारेमा then the date गर्नुपर्ने हुन्छ, मिति, duration, कति अवधिको तालिम हो यो, the documents, what kind of documents we will distribute to participants. सहभागीहरुलाई हामी के कस्तो कागजहरु पेपरहरु के कति कुराहरु दिन्छौं। What kind of infrastructure do we need? हामीलाई कस्तो खालको पूर्वाधारको आवश्यकता पर्दछ। You see all these flip charts, beamer and so on. अब तपाईले यहाँ हेर्नुभयो भने यो प्रोजेक्टर अनि यो फ्लिप चार्टहरु छ यहाँ। Which trainers will do this event? अनि कुन चाहिँ प्रशिक्षक कसले तालिम दिने हो त त्यो पनि हामीलाई थाहा हुनुपर्छ। Sometimes we also need experts. कहिलेकाहीँ हामीलाई विशेषज्ञको पनि खाँचो पर्छ। As an example, if in our business training sometimes we need a lawyer. उदाहरणको लागि कहिलेकाहीँ हाम्रो व्यवसायको तालिममा वकिलहरुको खाँचो पर्न सक्छ। This lawyer he is not a trainer. अब उ ट्रेनर त होइन। Maybe he is not a good speaker. उ राम्रो बोल्ने वक्ता पनि नहुन सक्छ। But we need an expert. तर हामीलाई विशेषज्ञ चाहिँ आवश्यक पर्छ। Just showing us the traps we could be in front of. Then we have to think about the language. अनि हामीले भाषाको बारेमा पनि सोच्नु पर्छ। Depending on the audience, what kind of language तपाईको should we speak? सहभागीको कस्तो हुनुहुन्छ त्यसको आधारमा कस्तो भाषा बोल्नु पर्छ। If people does not understand, then it doesn't make sense. यदि सहभागीहरूले बुझेनन् भने त्यो त्यसको अर्थ हुँदैन। त्यसकारण के भाषा बोल्ने, कुन भाषा? And it's very it also needs some experience as an academic.
to use a very simple language. अनि हामी शैक्षिक हिसाबले कुरा गर्दा एकदमै सकेसम्म साधारण भाषाको प्रयोग गर्नुपर्ने हुन्छ And if you use the language, think about your audience, not about you, it's about your audience. अनि अब तपाईँ तालिम दिने व्यक्तिको हिसाबमा तपाईँले आफूबाट सोच्ने होइन तर तपाईँको सहभागी कस्तो छन् उनीहरूको तर्फबाट सोच्नुपर्ने हुन्छ Then of course we have to talk about the costs, अवश्य पनि हामीले लागतको बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ like the catering, food. अब खाना बनाउन खानाको खर्च के कति Then we लाग्छ do the program, अनि त्यस पछाडि कार्यक्रममा when Bill will talk, when I will talk, when Ashish who will be involved. अनि को के जिम्मेवारी लिने पुरा कार्यक्रमको बारेमा कुरा आउँछ यसमा We think about the invitation. अनि हामीले निमन्त्रणा This was गर्नुपर्ने done by Ashish. You got the invitation. अनि आशिषले तपाईहरुलाई निमन्त्रणा दिनुभयो तपाईहरु आउनुभयो And today you will get a certificate. र आज तपाईहरुले सर्टिफिकेट पाउँदै हुनुहुन्छ You see, so these are the most important elements we have to think about if you organize a training. यदि तपाईले तालिम सञ्चालन गर्दै हुनुहुन्छ भने यी तत्त्वहरुमा ध्यान दिनुपर्ने हुन्छ And here it's not finished, we have to talk about the follow-up. अब सकिसकेको छैन अब हामीले अनुगमन पनि Now, गर्नुपर्ने what हुन्छ will be next? अब के गर्ने त अब Very often there is a follow-up needed. अनि कतिपय अवस्थामा तुरुन्तै अनुगमनको काम हुन्छ Okay, this is up to Ashish to organize this follow-up. अनि आशिषले यो अनुगमन गर्नुहुनेछ And then of course we also have the question of the evaluation. अनि फेरि अर्को मूल्याङ्कनको प्रश्न पनि आउँछ We want to know, do we succeed with our objectives? हामीले यो कुरा थाहा पाउनु पर्छ कि हामीले हाम्रो We need उद्देश्य the प्राप्त feedback. गर्यौं कि यो हामीले How प्रश्न could we क्वेशन improve लिनुपर्ने for the हुन्छ? next time? र अर्को पटकको लागि हामीले केही सुधार गर्न सक्छौं कि Okay, so that's it. And I forgot to start with this one. अनि यो सहभागीहरुबाट सुरु गर्नुपर्ने मैले बिर्सेछु Well, this would have been the first, before we do the objective. यो अब्जेक्टिभ उद्देश्यहरु भन्दा पनि अगाडि सहभागी Sorry, this was a mistake. I see I'm getting tired. म अलि थाकेर होला You see, first of course we have to know who is my audience. र सुरुमा हामीले थाहा पाउनु पर्छ If कि I हाम्रो don't know the सहभागीहरु को हुन् audience, त I cannot continue. यदि सहभागीहरु It's the भएन first भने step. अरु कुराहरु आउँदैनन् Okay, and then I go through this circle. Well, I think that's very simple, मलाई लाग्छ एकदमै सरल छ but this should be a help. यसले तपाईलाई अवश्य सहायता गर्छ And if we organize it, very often these morphological boxes helps a lot. यो बक्सले हामीलाई एकदमै सहायता गर्छ यो व्यवस्थापनमा You see here, yeah, we have on this part here, we see some criteria, यसको लागि हामीसँग केही मापदण्डहरू छन् like the place, यो स्थान trainers, language, दिने व्यक्तिहरू, type of भाषा, course, duration, catering. पाठ्यक्रमको प्रकार These are just examples. अवधि खानपिनको व्यवस्था यो एउटा उदाहरण मैले तपाईलाई दिएको And now, for the place, you have several options. Here we have the options. अब यतापट्टि साइडमा चाहिँ तपाईले Okay. स्थानमा विभिन्न And now we choose. उपायहरू छन् The place could be internal or external. अब तपाईले छान्नु पर्ने हुन्छ यो स्थान आन्तरिक पनि हुन सक्छ बाह्य पनि हुन सक्छ Internal, maybe if you have a church, you could do the training internal in your church. अब मण्डली चर्चको कुरा गर्दाखेरि यदि तपाईले चर्चमै पनि गर्न सक्नुहुन्छ Here we are external, we are in a hotel. अब हामी चाहिँ बाहिरबाट आएको हुनाले हामीले यहाँ होटलमा छान्यौं This is to choose where it is. The trainers, internal trainers, local trainers, अब employees, प्रशिक्षकमा पनि हामी बाहिरबाट आयौं अब आन्तरिक हो कि बाह्य हो or external trainers, hire the Swiss people, अब बाह्य हो भने बाहिरबाट आएको स्विस or mix, मान्छेलाई हायर गर्ने हो कि अथवा local मिलाएर and external trainers. आन्तरिक र बाह्यलाई मिलाएर गर्ने हो कि Then the language. त्यसपछि भाषाको कुरा गर्छौं Yes. Here we have English with translation into Nepalese. हामीसँग यहाँ अंग्रेजी र नेपालीमा अनुवाद गरिएर एउटा भाषा छ Then the type of course. अनि पाठ्यक्रमको It प्रकार could be a one-day training, यो एक दिनको सेमिनार हो कि several days training without accommodation, अब नबसिकन several days training with accommodation. त्यही बस्ने गरेर केही दिनको This is the तालिम case in this situation. Or it could be just a workshop. अथवा यो कार्यशालाहरू मात्रै गर्ने हो कि This is not a training where you have the trainer in front, but it's more like a Bible study group. अनि यो कार्यशाला चाहिँ यो तालिम भन्दा पनि अलि फरक खालको जस्तै Working in small group. This is बाइबल another अध्ययन type गर्ने जस्तो of अलि training. फरक खालको तालिम हो कि And so on. Then the duration, hours, days. अनि त्यसपछि months, अवधिको कुरा and so आउँछ on. कति घण्टा कति दिन
or catering. प्रतिदिन अथवा महिना Individual means no, everybody brings his food by himself. व्यक्तिगत रूपमा उनीहरू आफै खाएर आउने हो कि Or we go together in a cafeteria. क्याफेटेरियामा सँगै बसेर Or together in the hotel, what we do here. सँगसँगै बसेर होटलमै खाने हो कि Or maybe have only coffee breaks, no food. अब खानेकुराको व्यवस्था केही पनि And so हुँदैन on and so on. अब कफीको मात्रै व्यवस्था गर्ने हो You कि see, and if we are professional trainers, यदि हामी व्यवसायिक then of course we Trainer prepare this kind of box for many different occasions, अनि यो खालको different events. Then it is very easy to organize an event. अनि हामीले यस्तो गर्दाखेरि यो बक्समा भएको कुराहरूले यही तरिकाले गर्यौं भनेदेखि यसले हामीलाई धेरै सहायता गर्छ Okay. Then analysis of the training event. प्रशिक्षण कार्यक्रमको विश्लेषण हामीले गर्नुपर्ने हुन्छ This is already the evaluation. यो मूल्याङ्कनको कुरा आउँछ यसमा We ask the question, this worked out well, कार्यक्रम राम्रो भयो and why did it work out well? यदि कार्यक्रम राम्रो भयो भने किन राम्रो भयो त Okay. Or very simple, this did not work well. कार्यक्रम त्यति राम्रो भएन What did not, and why did it not work well? किन राम्रो भएन त You see, again we are in the feedback theory. अब यसमा चाहिँ हामीले पृष्ठपोषण लिने प्रतिक्रिया लिने Normally we सिद्धान्तमा don't like this, but we have to do it हामीलाई यो मन नपर्ला तर हामीले in गर्नुपर्ने order हुन्छ to improve. र हामीले आफूलाई सुधार गर्नको लागि Okay. This is another morphological box. अब अर्को चाहिँ यहाँ रूपात्मक बक्स छ Again, here we have the function. We have the forgot the name. The different categories. Now it विभिन्न comes, क्याटेगोरी छ यसमा Function could be in this case board members, managers, समारोहमा junior बोर्ड managers, सदस्यहरू प्रबन्धकहरू managers without जुनियर employees, प्रबन्धकहरू project managers, employees. परियोजना And प्रबन्धकहरू so different कर्मचारीहरू types of participants. फरक प्रकारका सहभागीहरू यहाँ छन् This is designed now for a company. यो चाहिँ हाम्रो कम्पनीको एउटा ढाँचा हो In new situation, it could be types of businesses. यो चाहिँ व्यवसायको एउटा प्रकार हुन सक्छ The participants will be farmers, सहभागीहरू चाहिँ bakers, कृषि गर्ने हुन सक्छ सिकर्मी हुन सक्छ dentists, medical doctors, and dentist, so on. medical doctor We हुन should सक्छ। know about we should more know about the audience. हामीले सहभागीहरूलाई अझ धेरै जान्नुपर्ने हुन्छ Then we should think about professional competencies. त्यसपछाडि व्यावसायिक दक्षताको बारेमा हामीले सोच्नुपर्ने Do हुन्छ we teach general management, साधारण व्यवस्थापन रणनीति सिकाउने हो कि or do we teach marketing negotiations, बजारीकरण वार्ताको विषयमा सिकाउने हो कि अथवा बिक्रीको बारेमा सिकाउने हो कि Kaizen, total quality, and so on? काइजिनको बारेमा प्रक्रिया You see, व्यवस्थापन यसै here we गरेर think about the topics of professional व्यावसायिक दक्षताको competencies. विषयहरूमा पनि Or we तपाईले talk हेर्नुपर्ने about हुन्छ methods, competencies. You see, we त्यस go back पछाडि to the हामीले 5 विधिहरूको competencies. विधिगत दक्षताको कुरा गर्छौं Is it project management, time आयोजना management, व्यवस्थापन हो कि problem समय व्यवस्थापन solving, हो कि leading समस्या समाधान हो कि meetings, selling बैठकहरू हो कि बिक्री वार्ता हो कि अथवा creativity techniques? रचनात्मक तरिकाहरू हो कि This is just options we see. In this training we go with अनि creativity विभिन्न plus problem solving. विकल्पहरू These मध्येको are हामी यसो गरौँ भन्ने होला the two we want to do. हामी के गर्न चाहन्छौँ सायद समस्या समाधान हो कि Social competence, the सामाजिक same. दक्षता Leading competence, the same. नेतृत्व Just choosing, दक्षता it's we were choosing the option. यो मध्ये विभिन्न विकल्पहरू मध्ये हामी के चाहिँ गर्न खोजेको त्यो हामीले छनौट गर्छौँ Okay. You interrupt me as soon as you have questions, otherwise I go through quite quick. तपाईहरुको प्रश्न छ भने बीचमा ठ्याक्क भन्न सक्नुहुन्छ होइन भने हामी फटाफट जान्छौँ Okay. Now we have to jump from Vietnam, and some are from Nepal. यसमा केही चित्रहरू चाहिँ भियतनामबाट छन् केही चाहिँ नेपालको पनि छ यहाँ Okay. And we see here different styles, working on tables, working on the floor. विभिन्न तरिकाले गरेको छ कति टेबलमा बसेर भुइँमा बसेर There are so many ways to do it. धेरैवटा तरिकाले गर्ने तरिकाहरू छन् There are always the same principles again. फेरि पनि त्यही सिद्धान्तको कुरा आउँछ
Okay, you see, people are working with big paper. उनीहरूले They are involved. They have to do their group work, गरिरहेका छन्, ग्रुपमा समूहमा काम गरेका छन् and they do their presentation. र उनीहरूले प्रस्तुति पनि गर्छन् And as soon as they do their presentations, you see their faces. You see अनि उनीहरूले how प्रस्तुत they गर्ने बित्तिकै like it and उनीहरूको how they अनुहारमा grow. खुसी देखिन्छ, उनीहरू कसरी वृद्धि भइराखेको छ। So, and now let's go step by step. र अब यस चाहिँ कदम कदम गरेर हेरौँ। So, if we organize a practical training, of course, first we have to talk about the message we have. र तालिम प्रशिक्षण कक्षाहरू सञ्चालन गर्दा सुरुमा हामीले यो कुरा सोच्नुपर्छ कि मेरो सन्देश के हो? What is my message? मेरो सन्देश के हो? What is the reason for my speech or training? मेरो कुराकानीको कारण के हो त? मेरो तालिमको कारण के हो? Why do we do it? किन गर्ने त्यो? That's why we did the analysis before, the analysis of need. Why do we do it? अनि खाँचोको विश्लेषणको बारेमा हिजो कुराकानी गरेको थियौँ। हामीले यो तालिम किन आवश्यक पर्छ? What do I want to say? म के भन्न चाहन्छु? What do I want to get going? म Keep के भन्न moving. चाहन्छु? Do I believe myself what I am saying? के मैले भनेको कुरामा म आफैले विश्वास गर्छु? Very important. Very often trainers, they have to copy material and to train material. They didn't make it. They just have to teach it. कतिपय अवस्थामा चाहिँ तालिम दिने प्रशिक्षकहरूले उनीहरूले आफूले बनाएको सामग्री हुँदैन अनि अरूको सामग्री कपी गरेर But very गरेको often हुन्छन् they did not experience it. अनि उनीहरूले यो कुरा अनुभव गरेका पनि So हुँदैन। it's not really their message. त्यसकारणले गर्दा यो वास्तवमा उनीहरूको आफ्नो मेसेज चाहिँ हुँदैन। And this is a main topic. If you have no message, then best don't speak. यदि तपाईसँग सन्देश छैन भने बरु नबोल्दै राम्रो हुन्छ। If you have no message, please don't teach. यदि तपाईसँग मेसेज छैन, सन्देश छैन भने बरु नसिकाउनु। First we need the content. First we need a सुरुमा message. हामीलाई विषय वस्तुको आवश्यकता पर्छ। Okay. And who is the audience? त्यसपछाडि हाम्रा सहभागीहरू को हुन्? Who is my target group? I have to know. Do I talk to farmers, to academics, and so on? We have to know more about the target group. त्यसकारण हाम्रो लक्षित समूह को हो? अब शैक्षिक खालको हो कि अथवा कुन समूह कसको लागि हामी गर्दैछौँ? त्यो And कुरा I have चाहिँ to थाहा think पाउनुपर्ने of हुन्छ। what are my listeners interested in? त्यसो भने हाम्रो सहभागीहरू के कुरामा रुचि राख्छन् त? And of course, because it's not just sharing my ideas, my theory. यो भनेको चाहिँ मेरो सिद्धान्त, मेरो विचारहरू प्रस्तुत गर्नु मात्रै होइन। So the donkey should be thirsty. गधा चाहिँ तिर्सित हुनुपर्छ। I have to know what is he interested in. त्यसैकारण ऊ चाहिँ के कुरामा रुचि राख्छ, इच्छुक छ, मैले थाहा पाउनुपर्ने हुन्छ। So when Jesus talked, अनि जब येशूले कुराकानी गर्नुहुन्थ्यो, people were interested in healing. अनि त्यो बेला मानिसहरू चङ्गाइको लागि चाख राख्थे। Very often, this was their problem. कतिपय अवस्थामा यो चाहिँ उनीहरूको समस्या To थियो। be healed. And others, they had the problem, they wanted to be free. अनि कतिजना चाहिँ त्यहाँ स्वतन्त्र हुन चाहन्थे Because they were slaves. किनभने उनीहरू चाहिँ दासहरू थिए। Okay, they wanted to be free. These were the real needs of people. त्यो चाहिँ मानिसहरूको वास्तविक खाँचो थियो। And Jesus touched exactly these topics. अनि येशूले चाहिँ यो विषयवस्तुलाई ठिकै तरिकाले गर्नुभयो। Jesus healed people. मानिसहरूलाई चङ्गाइ गर्नुभयो। Jesus showed people the way to freedom. अनि येशूले मानिसहरूलाई स्वतन्त्रताको बाटो पनि Very देखाउनुभयो practically. एकदमै व्यवहारिक तरिकाले। And then he always combined र उहाँले सँगसँगै लानुभयो। real freedom वास्तविक स्वतन्त्रता is if you are home as a child of God. यदि तपाईँ परमेश्वरको Eternal घरमा हुनुहुन्छ freedom. त्यो बेलामा चाहिँ तपाईँले And, अनन्तको स्वतन्त्रता प्राप्त गर्नु। healing if you want to be healthy. यदि तपाईँ स्वस्थ हुन चाहनुहुन्छ That's important. You can see and walk. अनि तपाईँ देख्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, यो महत्त्वपूर्ण छ। But much more important, र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ if your soul will be healed. तपाईको आत्माले पनि चङ्गाइ पाउँछ। You see, and this is exactly what we have to do very often. धेरै पटक हामीले गर्नुपर्ने कुरा पनि यही नै हो। People have needs, मानिसहरूको खाँचो हुन्छ, but very often they do not know the real needs. कतिपय अवस्थामा चाहिँ वास्तविक खाँचो थाहा हुँदैन। But we have to touch on their needs and then to show them. But त्यसैकारण उनीहरूको खाँचोलाई हामीले छुन सक्नुपर्छ। if you really want to have a solution, we have to go deeper. अनि तर यदि हामी साँच्चै समाधान दिन चाहन्छौँ भने अझ हामी गहिरिएर But we जानुपर्छ। have to start
with the needs of people. तर हामीले मानिसहरूको खाँचोबाट सुरु गर्नुपर्ने हुन्छ। Okay, the language we talked about. हामीले भाषाको बारेमा कुराकानी गर्यौं। Which profit is my audience to make out for themselves? सहभागीहरू आफैले आफ्नो लागि के फाइदा लिन सक्छन् लिनुपर्ने हुन्छ। Do they have a profit? के उनीहरूलाई फाइदा हुन्छ? How is it? Are there really better teachers after this training? के यो तालिम लिइसकेपछि उनीहरू पहिले भन्दा अझ राम्रो Will you really be better, more professional trainers after this यो तालिम पछाडि के तपाई अझ व्यावसायिक रूपमा अझ राम्रो उत्कृष्ट प्रशिक्षक बन्नुहुन्छ? I hope so. म आशा गर्छु। So, I focus with all the teaching to give you instruments and knowledge and stories तपाईलाई यो सबै to ज्ञान, be better सिद्धान्त, यो trainers. सबै कुराहरू तपाईले दिने कोसिस गरेको छु विभिन्न तरिकाले। Amen. Thank you. And then if we talk to people, we need a dramaturgy. र एउटा नाट्यको very विकास गर्नुपर्ने important हुन्छ। एकदमै महत्त्वपूर्ण छ यो। And you know the animals, you know, the tiger and the monkey and तपाईलाई त्यो elephant and ant. बाघ, बाँदर, हात्ती र कमिलाको कथा थाहा छ? You see, the 4 different types of personalities. त्यो 4 प्रकारको फरक व्यक्तित्वहरू छ। And if they are teachers, यदि उनीहरू शिक्षक भए भने they have very different dramaturgies. अनि उनीहरूले गर्ने कला उनीहरूको नाटक प्रस्तुति एकदम फरक हुन्छ। The monkey normally has a huge dramaturgy. अनि बाँदरको उ आफ्नै तरिकाको हुन्छ त्यहाँ। And nothing else than dramaturgy. Nothing else than dramaturgy. अनि Drama. उले ड्रामा नाटक भन्दा बाहेक अरु के हुँदैन। And the ant, अनि कमिला कस्तो हुन्छ? no dramaturgy at all. अनि उ चाहिँ नाटक गर्न सक्ने खालको हुँदैन। Okay, you see, the type of a trainer is very important. प्रशिक्षकहरुको व्यक्तित्वको प्रकार कस्तो छ style of भन्ने एकदमै teaching. महत्त्वपूर्ण छ। उनीहरूले कसरी सिकाउँछन् भनेको सिकाउने शैली। You see, a tiger teaches very short. अनि बाघले चाहिँ एकदमै छोटो सिकाउँछ। In 1 hour, 1 day training is done. अनि एक दिन 1 घण्टाको तालिम भएपछि Why? किन? Tiger has a clear structure. किनभने बाघसँग चाहिँ एउटा स्पष्ट स्ट्रक्चर संरचना हुन्छ। One-way communication. एकतर्फी बोल्छ उसले। Okay, and after 1 hour, everything is said. अनि All 1 facts घण्टामा are done. सबै सकिसके हुन्छ। That's the way of a tiger. त्यो चाहिँ बाघको Very quick, clear. स्पष्ट With authority. अधिकारका साथ Everybody knows what to do. अब उनीहरूले थाहा पाउनुपर्छ के गर्नुपर्ने हो। This is the tendency of tigers. अनि बाघको प्रवृत्ति यस्तै हुन्छ। And the monkey अनि अब बाँदरको प्रवृत्ति चाहिँ just tell stories अनि कथाहरू भन्छ with no really relation to the topic. अनि कतिपय अवस्थामा त्यो But विषय वस्तुसँग जोडेको पनि हुँदैन। entertainment. अनि उसले He मनोरञ्जन wants to गर्छ entertain the audience. अनि सहभागीहरूलाई मनोरञ्जन प्रदान गर्छ। And he is able, if everybody is clapping and laughing. अनि त्यो बेलामा सहभागीले ताली ठोक्छन्। But anyway, no content. विषय वस्तु नि केही हुँदैन त्यहाँ। But everybody is happy. तर सबैजना खुसी छन्। This is the tendency of monkey अब style. बाँदरको शैलीको प्रवृत्ति चाहिँ यस्तो हुन्छ। And the elephant? अनि हात्ती कस्तो हुन्छ? The elephant, of course, is very much interested in every detailed problem. अनि हात्ती चाहिँ जुन समस्या छ त्यसलाई गहिरिएर विस्तृत रूपमा जान्छ। Okay. And he will always discuss all the details until everybody is happy. अनि सबै मान्छे खुसी नभएसँग विस्तृत रूपमा छलफल Also in the training, he गर्छन्। wants to make everybody happy. Never take somebody out of the comfort zone. अनि उनीहरूलाई कहिल्यै पनि उनीहरूको आरामको क्षेत्रबाट बाहिर आउँदैन। So better do not touch the hot iron. अब त्यो तातो फलामलाई सकेसम्म बरु Where it नछुनु। could be a conflict in the training. अनि त्यस्तो भयो भने त्यो त्यतिखेर झैझगडा हुन सक्छ, त्यस्तो नगरौँ। Better be nice and त्यो make भन्दा बरु everybody राम्रो happy. तरिकाले गरौँ, सबैलाई राम्रै गरौँ भन्ने। This is the tendency of an elephant in training. एउटा हात्तीको प्रवृत्तिको मान्छेले यस्तो प्रकारले तालिम दिन्छ। And the tendency of an ant, अब कमिलाको प्रवृत्ति कस्तो हुन्छ त? excellent preparation, एकदम उत्कृष्ट तयारी हुन्छ उसको। starting by 0, उसले 0 बाट सुरु then गर्छ। 1, 2, 3, 4, 5, 6,
So a clear structure, एकदमै स्पष्ट संरचना, everything on Excel, अनि सबै कुरा on PowerPoint, पावर पोइन्ट एक्सेल बनाएको हुन्छ, a clear history, एकदमै स्पष्टसँग त्यो इतिहासको कुरा, starting with birth, अनि एउटा very clear, सुरु एकदम स्पष्ट, and then going through the life step by step to kindergarten, to school, to अनि high शिशु school, कक्षादेखि and स्कुल, so हाई through the whole स्कुल, life, अनि त्यसरी chronologically he will teach it. क्रमैसँग उसले सिकाउँछ, And it will be boring, everybody will sleep. अनि यस्तो हुँदा चाहिँ एकदम बोर दिक्क लाग्छ, सबै सुत्छन्. This is the tendency of ants. कमिला प्रवृत्तिको And now we सिकाइ चाहिँ यस्तो know, हुन्छ. all of us, अनि हामीलाई कुरा थाहा छ, we belong to this animal family. अनि हामी कुनै न कुनै यो जनावरको कुनै परिवारमा हामी You पर्छौँ. know your personality type. अब तपाईलाई थाहा छ तपाईँ कस्तो व्यक्तित्वको प्रकारमा पर्नुहुन्छ त, And we know about these tendencies. अनि यस्तो अनि हामीलाई हाम्रो प्रवृत्ति कस्तो छ भन्ने पनि थाहा छ. And that's why we have to learn different lessons. त्यसै कारण हामीले फरक फरक खालको पाठहरू सिक्नुपर्ने हुन्छ. And the formula we see here is the same for all the animals. अनि सबै जनावरको लागि यहाँ दिएको छ यो तरिका. And now we realize some teachers, they have to learn to make a much more intensive dramaturgy. अब हामीले के कुरा बुझ्यौ त भन्दा कुनै प्रवृत्ति भएको मान्छेले चाहिँ अब अलिकति नाटक गर्न सिक्नु पर्यो. Others, they have to learn to be more structured. अब अरूले के सिक्नु पर्यो, have अलिकति more संरचित हुन सिक्नु पर्यो. So the lesson I teach now is not the same for everybody in this room. अनि मैले तपाईलाई भन्न खोजेको तपाईँ सबैजनालाई एउटै खालको लागु हुन्छ भन्ने It is related to your personality structure. यो चाहिँ तपाईको व्यक्तित्वको प्रकारको संरचना कस्तो छ त्यसमा भर पर्छ. But what should be the objective for everybody? तर सबैजनाको उद्देश्य चाहिँ के हुनुपर्छ त? We need a dramaturgy. तर हामी सबैले नाटकीय प्रस्तुति चाहिँ गर्नै पर्छ. And this dramaturgy actually is given if you want to be successful. यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने यो सबैलाई दिएको छ. Independent of your personality structure as a teacher. अनि एउटा शिक्षकको हिसाबले तपाईको व्यक्तित्वको प्रकारमा भर पर्छ. We need a dramaturgy. हामीलाई यो आवश्यक पर्छ. If we don't develop a dramaturgy, we lose people. यदि तपाईले यो नाट्यको विकास गर्न सक्नुहुन्न भने तपाईले आफ्नो मानिसहरूलाई गुमाउनुहुन्छ. And this is the easiest structure of such a dramaturgy. अनि यो नाटकीय को विकास गर्ने एउटा तरिका चाहिँ यहाँ दिएको छ. It's a very old formula. It's the Aida formula. यो एकदमै पुरानो सूत्र हो, आइडा फर्मुला भनेर यसलाई From भनिन्छ. the opera Aida. ओपेरा. Yeah. And you see, we start always with A like attention. अब जहिले पनि हामी ए बाट सुरु गर्छौं. ए भनेको ध्यान खिच्ने. This is the first. यो चाहिँ पहिलो कदम हो. What does it mean? यसको अर्थ के हुन्छ? The donkey needs to be thirsty. पहिलो कुरा के हो त भन्दा गधा तिर्खाउनु पर्यो. So this is the first stage. I have to make the donkey पहिलो thirsty. कदम भनेको नै मैले गधालाई तृषित बनाउनु पर्यो. Okay. That's first. If I'm a teacher, if I start training, यदि मैले तालिम दिन सुरु गर्छु भने सुरुमा I need to have the attention. मैले मानिसहरूको ध्यान खिच्नु पर्ने हुन्छ. How do I do it? म कसरी गर्न सक्छु यो? And it's very important. If I don't do this first step the right way, यदि पहिलो कदममा सुरुमै राम्रो तरिकाले गर्न maybe I will have a problem through the whole training. सुरुमै मैले राम्रो तरिकाले गर्न सकिनँ भने सायद पुरै तालिम अवधिभरिमै समस्या हुन सक्छ. What does it mean? यसको अर्थ के हो त? Here we talk about authority. यहाँ हामीले अधिकारको कुरा गर्यौं. The first thing, I need attention. पहिलो कुरा चाहिँ मैले ध्यान खिच्नु पर्ने हुन्छ. I have to show who is the boss. अनि मैले मालिक को हो भन्ने कुरा देखाउनु पर्ने हुन्छ. A lot of trainers, they start somewhere here with a PowerPoint presentation. अनि A धेरै nice जना picture of PowerPoint. ट्रेनरहरूले तालिम दिनेहरूले सुरुमै पावर पोइन्टबाट सुरु गर्छन्. And then I click the PowerPoint slides. अनि त्यसपछि पावर पोइन्टको स्लाइडहरू गर्छन्. That's nice, राम्रो. but it's not powerful. तर यो एकदमै शक्तिशाली चाहिँ हुँदैन त्यो It doesn't तरिकाले. really attract attention. यसले वास्तवमै ध्यान चाहिँ खिच्दैन. No, if I speak, तर यदि मैले बोल्छु भने, oh, sorry, it's the wrong one. If I'm a trainer, यदि म तालिम दिने व्यक्ति छु, प्रशिक्षक छु भने, what do I need first? सुरुमा मैले के गर्नुपर्छ? I need your attention, we just learned.
हामीले भर्खर सिके जस्तै तपाईहरुको ध्यान If I have PowerPoint in the back, यदि मेरो पछाडी चाहिँ पावर पोइन्ट त्यो where देखाइरहेको is your attention? छ तपाईको ध्यान कहाँ जान्छ It's on the PowerPoint. पावर पोइन्टमै जान्छ Ah, that's not what I need. त्यो मलाई चाहिएको होइन I, the boss, I want to have this. अब म your चाहिँ यहाँ म attention. बस्छु म तपाईहरुको ध्यान चाहन्छु So what do I do? यसको लागि म के गर्छु Turn off the PowerPoint first. सुरुमा पावर पोइन्ट म बन्द गर्छु We talk about stage presence in professional trainings. Stage presence. यसलाई हामी मञ्चमा जाने अथवा स्टेजमा You know, this is my stage. मञ्चमा उपस्थिति यो चाहिँ And- स्टेज भयो This is my room of power, of authority. अब मेरो अधिकार प्रयोग गर्ने ठाउँ चाहिँ यहाँ हो अगाडि But if I stand here, यदि म यहाँ बस्छु भने I don't take this space of authority. यो अधिकारको क्षेत्र यो चाहिँ मैले प्रयोग गर्दिनँ No, if I want to show authority, यदि म मेरो अधिकार म देखाउन चाहन्छु I भने have to take over this space. अनि मैले यो Very ठाउँलाई this प्रयोग गर्नुपर्ने space, my हुन्छ space. यो ठाउँ चाहिँ मेरो ठाउँ हो That means first, take away everything which is not what is not needed. अनि सुरुमा चाहिँ जे कुरा आवश्यक पर्दैन त्यो सबै कुरा हटाउनु पर्छ In this moment, this one disturbs me. You can keep it, but normally I would take it away. जस्तो यहाँ पनि यो आवश्यक छैन नि अहिलेलाई ठिकै छ नत्र Questions भने now मैले are हटाउँछु। asked, what's that? अनि अब सहभागी सोच्छ के होला सोच्न थाल्छ I don't want to have the attention on this. उसको ध्यान अन्त्यतिर जाओस् भन्ने म चाहन्न No, I want to have the attention on म me. अनि मानिसहरूको ध्यान चाहिँ मतिर भएको चाहन्छु You can leave it for a moment. It's a good example. Thank you. Wow, I told you he's a quick learner. मैले उहाँ चाहिँ एकदम छिटो सिकेँ Okay. Now I show you. If I really want to show who is the boss, अनि मैले तपाईँलाई भने बोस चाहिँ को देखाउनु पर्ने छ भने then there is only one spot in this room. यो where ठाउँमा I एउटै should मात्र be. ठाउँ छ And the spot is not here. अनि त्यो ठाउँ चाहिँ यहाँ होइन And the spot is not here. यहाँ पनि होइन Because here I'm covered. यहाँ मलाई छेक्छ फेरि यसले होइन The only spot is here. त्यो ठाउँ चाहिँ यहाँ हो You see, in the center. एकदम केन्द्रमा Authority is coming from the center. त्यो अधिकार चाहिँ बिचबाट आउँछ Okay. And what am I doing now? र अहिले मैले के गरिराखेको छु त This is the power of silence. यो चाहिँ शान्त हुनुको शक्ति If I want to show authority, यदि म मेरो अधिकार प्रस्तुत गर्न चाहन्छु भने I never start talking while others are talking. म अरूहरू बोलिराखेको बेलामा म बोल्दिनँ That's why, त्यसकारण before I start, मैले सुरु गर्नुभन्दा अगाडि I don't speak. म बोल्दिनँ I just show you my face. म मेरो अनुहार मात्र प्रस्तुत गर्छु I use my 35% of my face. मेरो अनुहारको 35% म प्रयोग गर्छु Of the power of this impact. I am here in the center like a rock in the sea. अनि समुद्रमा भएको त्यो चट्टानमा बसेको जस्तो ठ्याक्क बिचमा म यसरी बस्छु I maybe communicate already with my hands. म पहिले नै मेरो हातद्वारा केही कुरा सञ्चार गरिराखेको हुन्छु I get in contact with everybody of you अनि तपाईँहरू सबैजनासँग व्यक्तिगत रूपमा म सम्पर्क गर्छु and say nothing. अनि केही पनि भन्दिनँ For a few seconds, not for long. धेरै लामो समय त होइन But you realize what's going on now. अब तपाईँले महसुस गर्नुहुन्छ अब के हुँदैछ त Some of you realize they even stop breathing. Breathing. कतिजना यस्तो अवस्थामा कतिजनाले सास फेर्न छोड्छन् You see, I have the power to stop your breathing. मसँग यस्तो शक्ति छ तपाईँले सास फेर्न पनि रोक्नुहुन्छ And you don't realize it. तर तपाईँलाई महसुस चाहिँ हुँदैन But what happens? त्यसो हुँदा के हुन्छ त I have your full attention. अब यतिखेर तपाईँको पुरा ध्यान मतिर छ And now we are ready to start the training. अब चाहिँ हामी तालिम सुरु गर्न तयार छौँ
And now I start with a story of the gold story, as I did. र अब चाहिँ हामीले कथाबाट सुरु गर्न सक्छौं जुन मैले हिजो तपाईलाई बताएको थिएँ त्यसरी. Okay. You see, I show you now how I did it. र मैले तपाईलाई देखाएँ कसरी मैले गरेँ भनेर. To make you understand why did you give me this big feedback? अनि तपाईले किन मलाई यो प्रतिक्रिया दिनुभयो त? It looks I had your attention. किनभने तपाईको ध्यान मतिर थियो. And you understood. तपाईले बुझ्नुभयो. I had your brain working. तपाईको दिमागलाई पनि मैले काम गर्ने बनाएँ. And after one story, एउटा कथा पछाडि gave me all this information. यो सबै जानकारी तपाईले मलाई दिनुभयो. Later on, we go back to this information. यो जानकारीमा हामी पछि जान्छौँ. And you will see, this is a summary of this training. अनि यो तालिमको कन्क्लुजन निष्कर्ष नै यही हो. And you gave it in the first hour of the यो training. चाहिँ तालिमको सुरुमै तपाईले यो कुरा ल्याइदिनु भयो. And during these 3 days, we relate to all these topics from अनि time to time. यो तालिम अवधिभरमा हामीले यही नै विषयहरूमा And work out why do we have this result. र किन चाहिँ हामीसँग यो परिणाम प्राप्त भयो त? Okay. Do we understand how we had in the theory about rhetorics? You know, हामीसँग about Gordon. बारेमा हामीसँग कथाहरू छ. You know, voice and face and. अनि हाम्रो आवाजलाई techniques. अनुहारलाई हावभावलाई प्रयोग गर्ने कुरा पनि गर्यौं. And now I show you how to do it very practically. अनि मैले तपाईलाई देखाएँ व्यवहारिक रूपमा यो कसरी गर्ने. And you see now, if I have full attention, र तपाईले देख्नुभयो यदि मतर्फ तपाईको पुरा ध्यान छ भने I can speak with very low voice, म एकदम सानो स्वरले पनि बोल्न सक्छु. and everybody is listening. सानो स्वरले बोल्दा पनि सबैले सुन्नुहुन्छ. Full attention. पुरा ध्यान हुन्छ. Wow, this makes fun. Wow. That's fun for the trainer, यसो हुँदाखेरि एउटा यो चाहिँ राम्रो एउटा प्रशिक्षकको लागि having this attention. मानिसहरूको. Do you know where I learned some of these lessons? तपाईलाई थाहा छ कहाँ मैले सिकेँ यो कतिवटा पाठहरू? Actually, I was a youth leader for kids, अनि सानो young people, जवान मानिसहरूको लागि म अगुवा थिएँ. and I had to train them also with biblical stories. अनि उनीहरूलाई बाइबलको कथाहरू सुनाएर उनीहरूलाई सिकाउनु पर्ने हुन्थ्यो. And to teach children. अनि केटाकेटीहरूलाई This is a wonderful preparation to be a good trainer. एउटा राम्रो प्रशिक्षक हुनको निम्ति राम्रो तयारी चाहिन्छ. Why? किन? For children, it is boring very quick. अनि किनभने केटाकेटीहरूले छिट्टै दिक्क मान्छन्. You really have to use Gordon to attract their attention. अनि उनीहरूको ध्यान खिच्नको निम्ति तपाईले एकदमै परिश्रम गर्नुपर्ने. But if you do it, तर तपाईले they will listen half an hour or even more. अनि आधा घण्टा भन्दा बढी पनि उनीहरूले सुन्न सक्छन्. But only if you apply what we just heard. यदि हामीले Learn. सुनेको कुरा सिकेको कुरा लागू गर्यौं भने मात्रै. And if you are youth leaders, यदि तपाई जवान this अगुवा is हुनुहुन्छ a wonderful place to exercise. तपाईको लागि अभ्यास गर्ने एकदमै राम्रो ठाउँ हो त्यो चाहिँ. So we see, first we have to make the donkey thirsty. First we have to have this attention. सुरुमा तपाई हामीले ध्यान खिच्नु पर्ने हुन्छ. Stage present. अनि त्यसपछि No हामीले distractions. ध्यान विकेन्द्रित हुनु हुँदैन. Take over the room. This is what I did. पुरा कोठा ढाक्नु पर्छ पुरै. Pick up personality types immediately. र व्यक्तित्वको प्रकार कस्तो हो भन्ने कुरा हामीले तुरुन्तै थाहा पाउनु पर्ने हुन्छ. This is also important to यो पनि महत्त्वपूर्ण छ. very quick to realize where are the tigers. अनि हामी प्रशिक्षण गर्ने व्यक्तिहरूले थाहा पाउनु पर्छ कि बाघहरू कता छ. Because the tigers are not patient. किनभने बाघहरू धैर्य राख्दैनन्. I have to win the tigers first. सुरुमा बाघलाई नै जित्नु पर्ने हुन्छ. And how do I win the tigers? बाघलाई म कसरी जित्छु? With authority. अधिकारका साथ. Okay. With my voice. मेरो आवाजले. And with a clear message. र स्पष्ट सन्देशले. Very quick, tigers had to realize, wow, what he's saying is helps me. This will be important. अनि बाघहरूले यो महसुस गर्नुपर्छ कि उसले के भनिराखेको भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर थाहा पाउनुपर्छ. Okay. And then the second one. त्यसपछि दोस्रो कुरा is interest. चाहना. चाख लाग्दो. Attention first and then interest. सुरुमा चाहिँ हामीले ध्यान खिच्नु पर्छ. No, त्यसपछि चाख लाग्दो हुनु पर्छ. I have to make the
the tiger really thirsty. मैले And बाघलाई the पनि donkey really thirsty. अनि गधालाई पनि एकदमै तृषित बनाउनु पर्छ। Okay, here I show the essential of the topic. यहाँ चाहिँ मैले विषयवस्तुको महत्त्वको बारेमा बताउँछु। You know, an ant would start normally at the beginning. अनि कमिलाहरूले चाहिँ सुरुमा सुरु गर्छन् And nobody is interested. If I start at the beginning, अनि कसैले सुन्दैनन् and then you कमिला see, oh, he has 200 slides. अनि उस 200 वटा स्लाइड And now we start with slide number 1. अब एकबाट सुरु गरिरहेछ Or you have a brochure, oh, you see, okay, this is page number 1. अनि यो Page पेज number नम्बर 2. 1 मा रहेछ 2 मा रहेछ 3 मा And the tigers already, oh, they count how many pages. अनि बाघहरूले चाहिँ गन्न थालिहाल्छन् कति पेज Terrible. बाँकी छ कतिमा पुग्यो भने And it's boring. अनि त्यस्तो हुँदाखेरि एकदम बोर हुन लाग्ने हुन्छ दिक्क लाग्ने If you go to the cinema, यदि तपाईँ सिनेमामा जानुभयो भने if you watch a movie, एउटा फिल्म हेर्नुभयो मुभी हेर्नुभयो भने where a movie starts, मुभी कहाँबाट सुरु हुन्छ त at the beginning, सुरुमा never. होइन A good film always starts at the most dramatical moment. त्यसमा चाहिँ एउटा नाटकीय क्षण पहिला सुरुमा प्रस्तुत गर्छ कास्टिङ भनौँ न With a lot of action, त्यहाँ धेरै त्यो एक्सन हुन्छ त्यसमा where it is really interesting. जे कुरामा मान्छेले एकदम चाख्छ There a film starts त्यहाँबाट फिल्म सुरु हुन्छ to show a huge disaster. एउटा ठुलो क्षति भएको देखाउँछ एउटा। And then the film goes back अनि त्यस पछाडि फेरि फिल्म to सुरु the हुन्छ past and jumps up and अनि goes back to फेरि the past. विगतमा जान्छ फेरि अर्को ठाउँमा जम्प हुन्छ यसरी This is how a good film is produced. यसरी नै एउटा राम्रो फिल्म चाहिँ बनाइन्छ And first we have to know what is the action in my topic. त्यसो हो भने मेरो विषयवस्तुको लागि एक्सन चाहिँ के हो त That's why I took you with my example, with this story, into action. अनि त्यही कुरा चाहिँ मैले तपाईँलाई उदाहरण दिएँ मेरो just- कथा चाहिँ एउटा एक्सनको रूपमा Just आयो gave you an example. मैले तपाईँलाई एउटा उदाहरण दिएँ This was action. यो एउटा एक्सन भयो Action in my life. यो मेरो जीवनको What happens there? My mentor was teaching me. मेरो मेन्टरले मलाई How did he do? सिकाइराखेको थियो What did he do? Why उहाँले did के they choose गर्नुभयो, this कसरी story? गर्नुभयो? किन मैले यो कथा छाने त Because I know this is my audience. किनभने तपाईँहरू मेरो You are mentors. तपाईँहरू मेन्टरहरू हुनुहुन्छ What are you interested in? तपाईँ केमा चाख राखिराख्नु You are interested in practical application of what व्यवहारिक we are going to learn प्रयोगमा now. तपाईँले चाख राख्नु भएको छ हामी के सिक्न जाँदैछौँ भन्ने So विषय I showed you the practical application. त्यसै कारण मैले सुरुमै व्यवहारिक प्रयोग गरेर देखाएँ And it was a wonderful story for me. अनि मेरो लागि एउटा एकदमै राम्रो कथा And थियो I realized, okay, and it was touching you. अनि मैले महसुस गरेँ कि यसले तपाईँहरूलाई पनि छोएको छ Okay. And then I started to go back. I started to go back in the topics. अनि त्यस पछाडि चाहिँ म फेरि मेरो विषयवस्तुमा फर्केर गएँ Step by step, we touched several topics. अनि कदम कदम गरेर हामीले विभिन्न विषयवस्तुहरूमा प्रवेश गऱ्यौँ But I jumped तर म बेला बेलामा यताउता जम्प गर्छु in order not to make it boring तपाईँहरूलाई बोर नलागोस् दिक्क नलागोस् भनेर and to keep you awake. र तपाईँहरूलाई बिउजाइ राख्नको लागि Okay. And I tried not to forget the coffee break. र म कफी ब्रेक पनि म बिर्सिन्न That's now. अहिले चाहिँ Thank you. विषयवस्तुको महत्त्व दर्शाउनु पर्ने हुन्छ If I don't show the essential of the topic very quick, I lose the tigers. यदि मैले विषयवस्तुको आवश्यकता दर्शाउन सकिनँ भने मैले बाघहरूलाई चाहिँ गुमाउँछु Maybe I surprise with questions or statements. मैले केही भनाइहरू अथवा प्रश्नहरू राखेर उनीहरू अलिकति चाखलाग्दो बनाउन सक्छु These are several options how to raise the interest. उनीहरूलाई चाखलाग्दो बनाउने विभिन्न उपायहरू हुन सक्छन् Or I show drama. This is what I did with storytelling. अथवा मैले कुनै नाटकीय प्रस्तुति गर्न सक्छु अथवा कथा भनेर But do not exaggerate. तर बढाइ चढाइ चाहिँ गर्नु हुँदैन You know, there are people they have heard stories and they heard the power of storytelling. अनि कति मान्छेले कथाहरू सुनेका हुन्छन् अनि उनीहरूलाई कथा भन्दा कति शक्तिशाली And हुन्छ then त्यो पनि थाहा हुन्छ they exaggerate. They only say stories, अनि त्यही भएर उनीहरूले त्यो कथालाई बढाइ चढाइ गर्छन् but separated from the content. तर त्यो कथा चाहिँ विषयवस्तु भन्दा फरक हुन्छ That's not allowed. त्यो चाहिँ अनुमति छैन Every story has to be clearly related to the सबै topic. कथाहरू चाहिँ विषयवस्तुसँग स्पष्टसँग जोडिएको हुनुपर्छ We don't talk about entertainment. हामी मनोरञ्जनको बारेमा कुरा गर्दैनौँ We talk about
making people interested. हामी मानिसहरूलाई चाहिँ चाखलाग्दो बनाउने And also, when we start, avoid banalities. Banalities means too simple things. र हामी चाहिँ बनावटी पनि गर्नु हुँदैन. Very often, trainer or speaker, to start, they talk very simple, too simple. अनि कतिपय अवस्थामा चाहिँ सिकाउनेहरू बोल्ने व्यक्तिहरू एकदमै बनावटी गर्छन्. Nobody likes it. अनि यस्तो कुरा चाहिँ मान्छेहरूलाई मन पराउँदैनन्. Why? किन? This is not respectful. किनभने यो चाहिँ एउटा आदरयोग्य कुरा हुँदैन. If I teach banalities, यदि मैले बनावटी गरेर सिकाएँ I tell you, dear audience, you are a kindergarten. अनि तपाईहरु चाहिँ शिशु कक्षामा हुनुहुन्छ भनेर भने भने So, if we simplify, we do not banalize. अनि त्यो तरिकाले चाहिँ मैले तपाईलाई के भन्छ शिशु कक्षामा भए जस्तै सोध्छु तर मैले अरु फरक तरिकाले गर्नुपर्ने हुन्छ. We have to be simple but not banalizing. हामी साधारण हुन सक्छौं तर बनावटी चाहिँ हुनु हुँदैन. It should still be very very serious. यो विषयमा हामी एकदमै गम्भीर हुनु जरुरी छ. Okay. And now we see with these two steps actually we make the donkey thirsty. यो दुईवटा कुरा गरिसकेपछि अनि गधा तिर्खाउँछ. And now we are ready to start with more content. And here we talk हामी about विषय वस्तुमा सुरु the गर्न सक्छौं. desire. त्यसपछि चाहना. We give answers to the desire of the audience. अब सहभागीहरुको चाहना के छ त्यसमा हामी उत्तर दिन्छौं. Why are you here in this? Why did you invest 3 days of your life for this तपाईको training? जीवनको 3 दिन चाहिँ यो सेमिनारमा किन खर्च You want भयो? to know more about mentoring, more about teaching. किनभने तपाईहरु सिकाउने More विषयमा knowledge, मेन्टरिङको more बारेमा skills. धेरै कुराहरु You want to grow. सिक्न चाहनुहुन्छ. तपाईको ज्ञान These are your बढाउन desires. चाहनुहुन्छ. Otherwise, यो चाहिँ तपाईको चाहना हो. You would not invest 3 days. यदि तपाईमा यो चाहना थिएन भने तपाईको 3 दिन यहाँ आएर दिनुहुने थियो. Now I have to give the real food. अब चाहिँ मैले तपाईलाई वास्तविक खाना दिनुपर्छ. Okay. And food means substance. अब खानाको मतलब के हो त? I hope you feel substance in these topics what we discussed these days. अनि हामीले जुन विषयमा छलफल गर्यौं तपाईले हेर्दाखेरि सरसामानहरु देख्नुहुन्छ. We need a structure. विषय वस्तु तपाईले देख्नुहुन्छ त्यसपछि संरचना पनि तपाईले देख्नुहुन्छ. For me, if I prepare the trainings, I always do the structure like this. अनि मैले तालिम दिँदा जहिले पनि यस्तो खालको संरचना म बनाउँछु. Okay. Of course, here in the brochure we have the whole content. हाम्रो म्यानुअलमा ब्रोशरमा पुरै विषय वस्तु त छ. And then I make a structure through the days. अनि म यो यस्तो खालको स्ट्रक्चर बनाउँछु. What will I teach in the morning, in the afternoon? अनि बिहान के सिकाउने, दिउँसो के सिकाउने. And probably you realized in the morning I try to teach the topics which needs a little bit more of your brain because it's more theory. तपाईले एउटा कुरा याद गर्नुभयो होला प्राय बिहानमा चाहिँ जुन कुरा तपाईको दिमागमा राख्नुपर्छ And after lunch when it is the most difficult time, अनि जब खानाको समय पछाडी चाहिँ एकदमै कठिन समय हुन्छ I let Bill doing it. अनि त्यो बेला चाहिँ म बिललाई गर्न लगाउँछु. No. Then we, of course, after lunch we do more group work or something अनि like अवश्य this. पनि खाना पछाडी चाहिँ हामीले समूहमा गर्ने कामहरु अलि बढी गर्छौं. So this is how I develop the structure. यसरी नै म एउटा संरचना बनाउँछु कसरी तालिम दिने भनेर. And here all the main topics are mentioned, and then I can jump. अनि सबै विषयहरु यहाँ उल्लेख गरेको कारणले म एउटाबाट अर्कोमा जान सक्छु. And at the end, all topics are covered. अनि अन्तिममा गएर सबै विषयवस्तुहरु But you see, चाहिँ समेटिसकेको हुन्छ. I try to teach the right topic in the right moment. अनि ठिक समयमा of the day. ठिक क्षणमा ठिक किसिमको विषयवस्तु सिकाउने कोसिस गर्छु. And this can be different in every training. अनि यो सबै ट्रेनिङमा एउटै हुन्छ भन्ने हुँदैन, फरक हुन्छ. The content is not different, तर विषयवस्तु चाहिँ फरक हुँदैन. but the sequence or the तर त्यो सिकाउने क्रम चाहिँ फरक हुन्छ. okay. Here we talk. Yes, we have to know what kind of stories do I need. अनि हामीलाई कस्तो खालको I need कथाहरू आवश्यक पर्छ facts, भन्नुपर्ने हुन्छ. तथ्यहरू, logic, तर्कका कुराहरू, take along
I have to captivate, take along, experience, work out, develop together, visualize. These are all these different instruments. यी सबै उपकरणहरू छन् जसलाई हामी प्रयोग गर्न सकौं. Visualizing, of course, this is a very important topic. अनि यो मान्छेलाई परिकल्पना गर्न लगाउने यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ. Developing together. अनि यो कुरालाई हामीले सँगसँगै विकास गर्छौं. Seen several of these methods how we do it. अनि यो विभिन्न पद्धतिहरुमा हामीले जसरी गर्यौं. Okay. And you have seen the picture with the red dot. अनि तपाईले त्यो रातो थोप्लाको चित्र देख्नुभयो. You see, this is a very simple way. यो एकदमै साधारण तरिका छ. Which we use in many trainings. हामी धेरैवटा तालिमहरुमा यो प्रयोग गर्छौं. Starting with the red dot, you have the white paper. अनि त्यहाँ रातो थोप्ला मात्रै होइन, त्यहाँ सेतो कागजको भागहरु पनि छ. And during the training, you just make a little picture of one of the topic you teach. अनि तालिम अवधिभरमा गर्दै गर्दा सिकाउँदै गर्दाखेरि सिकाएको कुराको सानो अंश तपाईले त्यो एउटा खाली पेजमा लेख्नुहुन्छ. Okay. But you also have seen we need these cards. अनि हामीसँग यो मेटा कार्ड्सहरु पनि छन्. This is another way for visualizing. अनि एउटा परिकल्पना गर्न अथवा देखाउनको लागि अर्को कुरा यो तरिकाहरु पनि छ. And you see, meanwhile, I even use the little color. अनि यो अवस्थामा मैले रङहरु पनि प्रयोग गर्छु. Now we see a title. यहाँ विषय वस्तु छ. We see numbers with the 6 topics. यहाँ 6 वटा नम्बरहरु दिएका छन्. विषय वस्तु यहाँ छ. Now it is already structured. अब यो अहिले पुरै एउटा Or संरचना if you have a look at this one. यदि तपाईले यसमा हेर्नु भयो भने पनि Yesterday it was full just of green topics. अनि यो चाहिँ विभिन्न विषयहरुमा यहाँ दिएको छ पुरै. This was interesting. एकदमै चाखलाग्दो छ. It was why so many answers just after one story. एउटा कथाको पछाडी कति धेरै उत्तरहरु यहाँ आएको छ. But it was wild. तर एकदमै फराकिलो रूपमा यो आयो. And I know exactly if topic is too wild, people get tired. अवश्य पनि यदि कतिवटा विषयहरुमा मान्छेहरु एकदमै थकित Because हुन्छन्. even it's too wild, it looks like being complicated. कहिलेकाहीँ यस्तो ठूलो विषय वस्तु हुँदाखेरि गाह्रो हुन्छ, मान्छे अलमल पर्छन्. So what did I do now? त्यसको लागि मैले के गरे त? Normally I let the audience do it. यसको लागि चाहिँ म सहभागीहरुलाई नि गर्न लगाउँछु. Because of short time, I did it for you this morning. अनि आज बिहान छोटो समयमा मैले तपाईको सँगै गरे. I made groups. You see, I use this kind of paper. म यस्तो खालको कागज प्रयोग गर्छु, मेटा कार्ड जस्तै. And I can just take away and put it somewhere else. That's अनि यसलाई very ल्याउँछु nice. अनि कतै ल्याएर टास्छु यसरी. Okay. And now I regrouped your ideas. अनि तपाईको विचारहरुलाई फेरि मिलाएर यहाँ राख्छु. And now you see, it's much easier. अनि अब चाहिँ तपाईले यसो हेर्दाखेरि एकदमै सजिलो छ. These are 4, 5, 6, 7, 8, 9 groups. यहाँ 9 वटा समूहहरु छन्. Not 25 or 30 topics. 9 groups. 9 वटा समूहहरु छन्, 25-30 वटा विषय छैनन्. And in the midst is the most important. अनि यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ which is called यसलाई के भनिन्छ? authority. अधिकार. And if you watch this picture now, यदि तपाईले यो चित्रमा हेर्नु भयो भने what do you see first? सुरुमा के देख्नुहुन्छ? सुरुमा के देख्नुहुन्छ? यहाँ. Probably. Yeah, the one in the midst, this one. तपाईले यो चाहिँ देख्नुहुन्छ होला यो. And I even could make it a little bit more important. र यसलाई यो अझ महत्त्वपूर्ण छ भनेर यसरी देखाउन पनि सक्छु. No, I don't have to ask you which one is the most important. यसो गर्दा मैले तपाईलाई यसमा कुन चाहिँ महत्त्वपूर्ण छ भनेर भन्नु पर्दैन. Authority. This seems to be the center. अनि तपाईहरुले हेर्ने बित्तिकै देख्नुहुन्छ यहाँ अधिकार लेखेको छ, सायद यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भने तपाई आफै बुझ्नुहुन्छ. And together now we could study again these groups. अब फेरि यो समूहबाट हामीले फेरि सुरु गर्न सक्छौं. And then we say, you have one group dealing with encouraging of the participants. र एउटा कुरा चाहिँ सहभागीहरुलाई उत्साह दिने कुरा आउने भयो. But it's also a topic about the content. अब विषय वस्तुको बारेको विषय पनि छ. A topic of calling, the dedication. Okay. We have a topic of trust. भरोसाको कुरा पनि यहाँ छ. And who is the hero? त्यसो भए हिरो को हो त? Okay, you see, now we have different topics. And as soon as we structure a theory, it is much easier to understand. अनि यो विषय वस्तुलाई यसरी संरचना बनायो भने सिकाउन एकदमै सजिलो हुन्छ. And now,
the audience is happy again. र अब फेरि सहभागीहरू खुसी Why? हुन्छन्। किन? Because of iceberg theory. आइसबर्ग सिद्धान्तको कारणले। Now it's easy. र अब अहिले सजिलो भयो। It's comfort. अब आराम छ। Because Mario helped you to make these groups. किनभने मारियोले तपाईलाई यो संरचना गर्न सहायता गर्नुभयो। Now it's easier. अब अलि सजिलो छ। Even if you have to have a picture of this and you want to train it to somebody, यदि तपाईले यो चित्र लिएर अरु कसैलाई तालिम दिन चाहनुहुन्छ भने पनि it's much easier. You have already the groups. अलरेडी यसमा समूहहरु बनाइएको छ, संरचना बनाइएको छ। Clear structure makes things easier. स्पष्ट संरचना बनायो भने त्यसले सबै काम कुरा सरल बनाउँछ। And this is what a good trainer should do. यो एउटा असल प्रशिक्षकले गर्नुपर्ने यही हो। Collect many aspects of a topic अनि विभिन्न विषयवस्तुहरूलाई and then structurize. लिएर यसलाई एउटा संरचना बनाउनु पर्ने हुन्छ। And this helps the audience to understand very easily. यसले चाहिँ सहभागीहरूलाई सजिलैसँग बुझ्न सहायता गर्छ। Okay. And then we have to make sure there will be an action at the end. अनि त्यसपछाडी चाहिँ अन्तिममा हामीले एउटा What काम will be गर्छौँ, the कार्य next गर्छौँ। steps? Now what? अब अर्को चरणहरु के हो? अब के गर्ने? Yeah. And these steps should be clear, यो सबै कदम स्पष्ट हुनुपर्छ। कार्यतालिका, show personal gain or danger if you don't do it. व्यक्तिगत लाभ खतरा देखाउनु। Okay. यदि तपाईले यस्तो गर्नु भएन भने What did I do मैले के गरे? in this training? यो ट्रेनिङ अब Several times धेरै पटक I asked you, please make pictures. चित्रहरु खिच्नुहोस् भनेर भने फोटो खिच्नुहोस्। And next step should be explain these topics to somebody else. अनि किनभने कसैलाई तपाईले अर्को कदम भनेको चाहिँ अरु कसैलाई तपाईले सिकाउनु पर्ने हुन्छ। Okay. So this is preparing your action plan. यो चाहिँ तपाईको कार्ययोजना को तयारी गर्ने कुरा आउँछ। Okay. And you see, this does not grow by accident. यो एक्सिडेन्ट भएर दुर्घटना भएर हुने कुरा होइन। That's why we have this formula. त्यसै कारण हामीलाई यो फर्मुला हामीसँग So you can think about यो विषयमा तपाईले going through these 4 steps and which element I want to choose. अनि यो चारवटा चरण भएर तपाईले गर्नुहोस्। And let's talk a little bit about storytelling. अब कथा भन्ने विषयमा, कथा सुनाउने विषयमा I don't have to explain a lot. मैले यो विषयमा तपाईलाई धेरै व्याख्या गर्नु I पर्दैन। did show you storytelling. मैले कथा कसरी भन्ने विषयमा तपाईलाई देखाइसकेको छु। With these examples, you have already had the lesson about storytelling. त्यसै कारण यो उदाहरणबाट नै कथा भन्ने विषयमा तपाईले पाठ सिकिसक्नु भएको छ। That's why I summarize quite quick. एकदम छिट्टो छोटकरीमा म भन्छु। I realized the most effective way of communication for thousands of years was storytelling. अनि वर्षौं हजारौं वर्षदेखिको सबैभन्दा महत्त्वपूर्ण सञ्चारको विषय चाहिँ कथा भन्ने नै हुन्छ। The picture here shows a yurte in the Mongolia. Which one? Yurte. This is this tent, a very special tent. यो जुन पाल छ त्यो चाहिँ मङ्गोलियाको मा भएको एउटा हो। And there is no electricity. बिजुली बत्ती छैन। So people sit together in this yurte in the evenings. अनि साँझमा चाहिँ मानिसहरू यहाँ भित्र यसो बस्छन्। And what happens there? त्यहाँ के हुन्छ? They tell story. This is the way त्यहाँ चाहिँ उनीहरूले कथा भन्छन्। to transport information, knowledge from one generation to the next. अनि यो तरिकाले एउटा पुस्ताबाट अर्को पुस्तामा जानकारीहरू प्रदान गर्छन्, सिकाउँछन्। They have no beamer, no electricity, just storytelling. तर कथा भन्ने तरिकाबाट नि। And it works since thousands of years, and it works today. अनि हजारौं वर्षदेखि त्यसरी काम गरेको छ, आज पनि यसले काम गर्छ। Okay. And now a few rules. Every story must be justified. प्रत्येक कथा चाहिँ जायज हुनुपर्छ। It must have a reason. Why do you tell the story? यसको कारण हुनुपर्छ किन तपाईं यो कथा भन्न Once again, it is not entertainment. र अझ फेरि पनि भन्छु यो It चाहिँ must एउटा be मनोरञ्जनको related कुरा to होइन। the topic of my teaching. यो चाहिँ मेरो शिक्षासँग सम्बन्धित हुनुपर्छ। And also, if I use biblical stories, यदि मैले बाइबलको कथाहरू प्रयोग गर्छु भने पनि they must be justified in this certain specific context. त्यो निर्दिष्ट विशेष परिस्थितिमा त्यो जायज हुनुपर्छ। And it have to have a clear connection to the context. र यो विषयवस्तुसँग स्पष्ट सम्बन्ध हुनुपर्छ। Please, no empty chatter. फोस्रो गफ हुनु हुँदैन। And you see, now the ants, they have to learn. Yes, before I go to the facts, I need
to think about the story. अनि अब कमिलाहरूले सोच्नु पर्यो म तथ्यमा जानुभन्दा अगाडि अब मलाई कथा चाहियो. And the monkey has to learn. अब बाँदरले के कुरा सिक्नु पर्यो? The story need a clear structure, अब त्यो कथा चाहिँ एउटा राम्रो संरचना हुनु a पर्यो. clear reason. एउटा जायज कारण हुनुपर्छ. And the tiger has to learn. अब बाघले के कुरा सिक्नु पर्यो? If I don't invest 5 minutes to a story, यदि मैले 5 मिनेट चाहिँ कथामा बिताइन भने I will not succeed. म सफल हुनेवाला छैन. Okay. And the elephant हात्तीले के गर्नुपर्छ होला? has to learn, yes, but the story should not only be nice. अब उसले हात्तीले के बुझ्नु पर्यो भने कथा त ठिक छ तर त्यो कथा सुन्नमा राम्रो मात्र भएर हुँदैन. Sometimes a story should also wake up कहिलेकाहीँ कथाहरू यस्तो हुनुपर्छ जसले मान्छेलाई बिउताउनु पर्छ and show different opinions. अनि विभिन्न फरक खालको विचारहरू पनि ल्याउनु पर्ने हुन्छ. Maybe we have to create these people to take people out of the comfort zone. कतिपय अवस्थामा मानिसहरूलाई आरामको क्षेत्रबाट बाहिर ल्याउनु पर्ने हुन्छ. To create this atmosphere of a little fight. अलिकति द्वन्द्वको अवस्था जस्तोमा को माहौल पनि तयार We have गर्नुपर्ने to हुन्छ. learn how to fight constructively. अनि यो अवस्थामा चाहिँ सृजनात्मक तरिकाले कसरी द्वन्द्व गर्ने भन्ने कुरा पनि सिक्नुपर्ने हुन्छ. And I have to think, what message do I want to convey with the story? त्यसो भए मेरो कथाले म के सन्देश दिन चाहन्छु त? Okay. What is the message? सन्देश के हो? Okay. And we learned it so many times. Follow the iceberg theory. यसमा हामीले आइसबर्ग सिद्धान्तलाई पछ्याउनु पर्छ. We have the factual level. त्यसमा We वास्तविकताको need तहको the हुन्छ. numbers. We need data. हामीलाई तथ्याङ्क डाटाहरू तथ्याङ्कहरू चाहिन्छ. But we have to use also the emotional level. हामीले भावनात्मक तहमा पनि छुनुपर्ने हुन्छ. Pictures, फोटोहरू, stories, कथाहरू, language, भाषा facial expressions, र मुहारको gestures. अभिव्यक्ति, हावभाव And what is very important, र अरू के महत्त्वपूर्ण छ? the emotional level determines the effect of the factual level and अनि not the भावनात्मक opposite. तहले वास्तविक तहको प्रभावको निर्धारण गर्छ. You see, the emotional level has to be done first. भावनात्मक तहमा चाहिँ पहिला हामीले काम Because गर्नुपर्ने if हुन्छ. emotional level will make sure, are you willing to listen to the facts? अब भावनात्मक तहले कुरा गर्दा के तपाईँ वास्तविक कुराहरू सुन्नलाई चाहनुहुन्छ त? यो तरिकाले गर्नुपर्ने हुन्छ. 80% of our being is emotion. अनि हामी जो मानिस छौँ हामीसँग 80% चाहिँ And if we भावनात्मक make कुराहरू हुन्छ. decisions, normally 80% is made emotionally. अनि कतिपय अवस्थामा हामीले गर्ने निर्णयहरू 80% चाहिँ भावनात्मक रूपले गरिएको हुन्छ. And then it is important. With stories, we paint pictures. We paint pictures with words. अनि कहिलेकाहीँ हामी शब्दहरू सहितको चित्रकलाहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ. Okay, painting pictures with words. शब्दहरू राखेको चित्रकलाहरू. You know, when we started with PowerPoint, अनि हामीले पावर पोइन्ट सुरु गर्नुभन्दा अगाडि around 20 years ago, 20 वर्ष अगाडि then most trainers said, "Oh, I have to show nice pictures." त्यो बेलामा कस्तो हुन्थ्यो? ओ हामीले एउटा राम्रो चित्र देखाउनु पर्छ. Okay, this impresses people. यसले चाहिँ मानिसहरूलाई आकर्षित गर्छ. Okay, good pictures, yes, we use them. यदि राम्रो चित्र छ भने हो हामी त्यसलाई प्रयोग गर्छौँ, त्यसले हेल्प गर्छ, सहायता गर्छ. But तर if I explain, if a story, if I teach a story, यदि मैले कथा भन्छु what happens? के हुन्छ? I make a picture in your head. तपाईले त्यो कथाको एउटा चित्र तपाईको I दिमागमा was talking about the goals these days, अनि हामीले दिमागमा एउटा लक्ष्यको बारेमा कुराकानी गरेका थियौं. and I'm sure everybody of you made a picture in his mind of this castle, of these people, of अनि these यो goals. मानिसहरुको बारेमा त्यो कामहरुको बारेमा तपाईले एउटा चित्र बनाउनुहुन्छ. And it's your picture, it's not mine. अनि तपाईले बनाएको चित्र चाहिँ मेरो चित्र होइन. It's not important to see the real castle. अनि एकदम स्पष्ट चित्र के छ तपाईको देख्नु If पर्छ we see भन्ने. a real picture, यदि हामीले वास्तविक चित्र देख्नु then we are already limited. किनभने हामी अघि नै सीमित छौं हामी. I don't want to limit your brain. तपाईको दिमागलाई म सीमित बनाउन चाहन्न. If I talk about a castle, a castle, ए त्यो यदि मैले त्यो दरबारको बारेमा as I तपाईलाई did बताउन चाहन्छु the first day, भने, पहिलो दिनमा भनेको जस्तै
then you make your picture. अब त्यो दरबारको बारेमा भन्नु पर्दाखेरि And तपाईले this आफूले picture is चित्र much बनाउनुहुन्छ more powerful than a picture on the screen. अनि त्यो पावर पोइन्टमा देखाएको भन्दा The pictures on the तपाईले screen, बनाएको चित्र चाहिँ शक्तिशाली हुन्छ most of these pictures you will forget. कतिवटा चित्र अगाडि देखाएको चाहिँ तपाईले बिर्सिनुहुन्छ The pictures you make in your brain, you will not forget so easily. तर तपाईले आफ्नो दिमागमा बनाएको चित्र चाहिँ सजिलैसँग बिर्सनुहुन्न Okay. Do we understand? तपाईले बुझ्नुभयो Please make pictures with words. तपाईले शब्दहरू सहित चित्रहरू बनाउनुहोस् Then you have 60 people अनि drawing तपाईँ 60 जना मान्छेहरूले चित्र बनाइराखेका हुन्छन् and not just watching. हेरिराखेका मात्रै हुँदैनन् Okay. Then a story needs a dramaturgy again, of course. अब कथाको लागि एउटा नाट्यात्मक प्रस्तुति पनि चाहिन्छ अवश्य पनि And here we see the hero. अनि अब यो कथामा हामीलाई So, हिरो चाहिन्छ नायक Actually, most stories they need a hero धेरै जसो कथाहरूमा एउटा नायकको आवश्यकता Villain. पर्दछ खलनायक पनि आवश्यक and पर्छ an unexpected turn. र अप्रत्याशित मोडहरू पनि हुनुपर्छ त्यहाँ So in my story, who was the hero? त्यसो भए मेरो कथामा The को first थियो त story. हिरो? I सुरुको teach many stories, but the first मैले one is the धेरैवटा past. कथाहरू भने तर सुरुको कथामा मुख्य हिरो नायक को थियो त Who was the hero? को थियो नायक हिरो No, not Mario. मारियो होइन Never make yourself to the hero. तपाईँ आफैलाई हिरो नबनाउनुहोस् नायक नबनाउनुहोस् But you said it. My mentor, Andrew, he was the hero. मेरो मेन्टर एन्ड्रयू ऊ चाहिँ हिरो थियो Why? किन He sent me to the villain. किनभने उसले चाहिँ मलाई पठाउनु You भयो know, to these army people with so much gold. त्यो ब्याजहरू लगाएको त्यो आर्मी He sent me to this battle. त्यो लडाइँ लड्न पठाउनु भयो And what was the unexpected turn? त्योमा अप्रत्याशित मोड के थियो त I won. As a soldier म एउटा सामान्य सिपाहीको हिसाबले in this battle. यो युद्धमा You see, very simple. मैले जितेँ हेर्नु Always एकदम think about how could I build in these three elements. यो तीनवटा तत्त्वहरूलाई कसरी मैले निर्माण गर्ने भन्ने कुरा And then we see, storytelling is not just talking and talking and talking. अनि हामीले थाहा महसुस गर्छौँ कि कथा भन्ने कुरा चाहिँ बोल्ने मात्रै होइन रहेछ Good storytelling means preparation. राम्रो कथा वाचन गर्नु भन्नुको मतलब चाहिँ त्यसको लागि I तयारी have चाहिन्छ to understand the objective. मैले उद्देश्य के हो बुझ्नुपर्ने हुन्छ अथवा लक्ष्य के हो I need a good story. मलाई राम्रो कथा I चाहिन्छ need to build up the dramaturgy. यसलाई मैले अलि नाटकीय I need तरिकाले to build गर्नुपर्ने up the हुन्छ। structure. मैले यसलाई संरचित पनि I गर्नुपर्ने need हुन्छ to know who is the hero, who is the villain, अनि यसमा and चाहिँ what हिरोको is छ the unexpected turn. अनि भिलेनको छ र यसमा अप्रत्याशित मोड के छ त्यो पनि मैले गर्नुपर्ने हुन्छ It sounds difficult. सुन्दा एकदम कठिन हुन्छ यो But you know, there are so many things. If professionals do it, यदि प्रोफेसनल गर्ने मान्छेले यो कुरा गर्छन् भने it looks so simple. हेर्दा एकदमै He साधारण just teaches a story. Everybody can do it. हिटलर हिटलर No, not Hitler. Oh, no. A teacher tells a story, a professional tells a story. अनि एउटा व्यावसायिक ढङ्गले सिकाउने व्यक्तिले कथा भन्छन् I hope it was the same with my story 2 days ago. Everybody, wow, that's so simple. अनि मैले सिकाएको पनि Mario त्यो just tells सबैले a story. सुन्दाखेरि एकदमै सरल छ It's so simple. And now you realize र अहिले तपाईँले महसुस गर्नुभयो कि it looks simple, हेर्दा साधारण देखिन्छ but Tara? there is homework to do. यसको लागि धेरै गृह कार्य गर्नुपर्ने हुन्छ It has to be prepared. यसको लागि एकदमै तयारीको आवश्यक पर्छ Okay. And it had needed a structure. अनि यसको लागि हामीलाई एउटा And this is संरचना not पनि so आवश्यक easy. पर्छ। यो एकदम सजिलो चाहिँ छैन And I'm always very, very happy if things are not too easy. अनि म चाहिँ खुसी हुन्छु यदि यसो गर्नु सजिलो छैन भने चाहिँ म खुसी हुन्छु Why? किन If things are too easy, यदि सजिलै भयो भने everybody does it, सबैले गर्न सक्छ but nobody really cares for the details. तर कसैले पनि त्यसको Nobody विवरणमा ध्यान दिँदैन goes deeper, कोही पनि गहिरिएर जाँदैन and we never have really a growth. अनि त्यसो भयो भने हामी साँच्चैकै वृद्धि हुन सक्दैनौँ If it is not easy, यदि सजिलो छैन भने चाहिँ then we go to the castle.
अनि त्यसपछि चाहिँ हामी दरबारमा जान्छौँ And in the castle we know, oh, I will have to do a presentations. अब म त्यो दरबारभित्र गएर मैले प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ So I have to learn a lot. त्यसको लागि चाहिँ मैले धेरै सिक्नुपर्ने हुन्छ I have to be, I have to train, to exercise. अनि त्यो बेला मैले तालिम लिएर अभ्यास गर्नुपर्ने हुन्छ And now we become professionals. अनि त्यसरी चाहिँ हामी व्यावसायिक हुन्छौँ And now we go up in these 4 levels of in these 4 steps, you know, from the unconscious incompetence to the unconscious अवचेतन competence. अदक्षताबाट अचेतन दक्षतातिर हामी पुग्छौँ And if you are on the level of the unconscious competence, यदि तपाईँ what happens there? अचेतन दक्षतामा पुग्नु भयो भने के हुन्छ त Everything just looks so easy. सबै कुरा एकदमै सरलै देखिन्छ This is professionalism. यो चाहिँ व्यावसायिकता हो And this is what I wish you, that you are growing in this professionalism. अनि म इच्छा गर्छु कि तपाईँ यसै गरी यस्तो व्यावसायिक I सिकाइमा hope अगाडि बढिरहनु I really could inspire you and empower you these days. अनि म आशा गर्छु कि मैले तपाईँहरूलाई सशक्तिकरण गर्न Together सकेँ, with उत्साह Bill. दिन सकेँ बिल सँगसँगै मिलेर So I hope you have now the needed instruments, र म आशा गर्छु कि तपाईँहरूलाई आवश्यक उपकरणहरू औजारहरू तपाईँले पाउनु भएको छ the needed empowerment, तपाईँलाई सशक्तिकरण and you are आवश्यक willing परेको छ to go to the stage, र अब चाहिँ तपाईँहरू जानलाई to use the स्टेजमा cameras जानलाई तयारी हुनुहुन्छ क्यामेरालाई प्रयोग गर्नुहुँदैछ and exercise. र अभ्यास गर्नुहुनेछ And if you do this, यदि तपाईँले यसो गर्नुभयो भने you will be blessed. तपाईँ आशिषित हुनुहुनेछ You will like it more and more. अझ तपाईँले यसलाई अझ धेरै मन पराउँदै जानुहुनेछ And you will be a huge blessing for your audience. अनि तपाईँको ठाउँमा तपाईँ एकदमै आशिषित And बन्नुहुनेछ that's why I'm here. त्यसै कारण म यहाँ छु This is my prayer since many years. अनि धेरै वर्षदेखिको मेरो प्रार्थना पनि यही नै हो Jesus, please bless me. यसो कृपया मलाई You know, आशीर्वाद first I दिनुहोस्। always think about me. सुरुमा म मेरो बारेमा सोच्दिनँ I want to be blessed. म आशिषित हुन चाहन्छु But then the next one, and please help make me to a blessing for others. र मलाई चाहिँ अरू मानिसहरूको निम्ति आशिष हुनलाई सहायता गर्नुहोस् And that's why it makes me so happy if Yes. I can see fruit of you and your mentees. र तपाईँ र तपाईँको मेन्टीहरूमा मैले फल देखेँ भने चाहिँ त्यसै कारणले गर्दा म एकदमै खुसी हुनेछु So thank you very much for joining this training. यो तालिममा सहभागी हुनुभएको I लागि was so धेरै happy धेरै to धन्यवाद। see the faces. Most of you I have seen many years ago. Now we've seen again. Thank you much. अनि तपाईँ Very कतिजनालाई happy. विगतका वर्षहरूमा देखेँ आज पनि यो समयमा देख्न And पाएँ thank you धेरै for धन्यवाद। Ashish and your wonderful team for अनि आशिष preparation. र Make तपाईँको this training एकदमै राम्रो possible. समूहको लागि सबै तयारीको लागि धन्यवाद I'm so happy to have such a wonderful team. Thank you यो so much. एकदमै राम्रो टिम देख्दाखेरि म एकदमै खुसी भएको छु धन्यवाद Everything has its time. र सबै कुराको समय छ Now it's time for Ashish. र यो समय चाहिँ आशिषको लागि हो। Thank you very much. धेरै धन्यवाद Thank you. Thank you. Okay.